नमस्कार दर्शकवृन्दहरु, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियो मार्फत हामी तपाईहरुलाई मेष राशिको 2080 सालको वार्षिक राशिफल बताउन लाग्दै छौं। यस भिडियोलाई अन्तिम सम्म हेर्नु होला, साथै तपाईहरु कहाँबाट यस भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, अनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नको लागि अनुरोध गर्दछौं। र हामी वार्षिक राशिफलमा आर्थिक पक्ष, पारिवारिक सम्बन्ध, पेसा व्यवसाय, शिक्षा, स्वास्थ्य, प्रेम विवाह लगायतका कुराहरू समेट्ने छौं। अब हामी आजको विषयमा प्रवेश गर्दैछौँ। आजको विषय रहेको छ मेष राशिको 2080 सालको वार्षिक राशिफल, आर्थिक पक्ष। आर्थिक उन्नतिको सम्भावना र आर्थिक स्थायित्वको वर्षको रूपमा रहेको छ। यद्यपि खर्च अत्याधिक रहनेछ, एघारौँ घरमा शनि ग्रहको उपस्थितिले गर्दा आर्थिक रूपमा बलियो बन्दै जानुहुनेछ भने आर्थिक क्षेत्रहरू क्रमशः बढ्दै जानेछन्, आम्दानीका क्षेत्रहरू क्रमशः बढ्दै जानेछन्। असोचपछि व्यर्थको कार्यमा खर्च हुन सक्छ भने अनावश्यक खर्चलाई नियन्त्रणमा राख्न सके आर्थिक अवस्था राम्रै मान्न सकिन्छ। यो वर्ष केही अचल सम्पत्ति खरिद गर्न सक्ने अवसर तपाईँले प्राप्त गर्नुहुनेछ, तर उक्त सम्पत्ति आफ्नो घरभन्दा केही टाढा रहन सक्छ। पैतृक सम्पत्ति सम्बन्धी विवाद भए विजय प्राप्त हुनेछ भने स्थिर आएको सम्भावना प्रबल देखिएको छ। राहुको उपस्थितिले गर्दा अनावश्यक खर्चमा वृद्धि हुनेछ। यदि तपाईँले खर्चलाई नियन्त्रण गर्न सके यो वर्ष आर्थिक क्षेत्र राम्रै मान्न सकिन्छ। प्रेम विवाह, सुरुवातको महिनामा बिछोडको योग देखिए तापनि वर्षको मध्यपछि प्रेम जीवन मजबुत बन्दै जानेछ। राहु केतुको प्रभावले वैवाहिक जीवनमा केही समस्या हुन सक्छ। श्रीमान श्रीमती बीचको सम्बन्ध राम्रो बनाउने प्रयत्न गर्नुहोला। यद्यपि अन्तिमको पाँच महिना प्रेम सम्बन्ध भने श्रीमान श्रीमती बीच केही प्रगाढ बन्नेछ भने कुनै रमणीय क्षेत्रको भ्रमण गर्न तपाईँहरूलाई मन लाग्नेछ र भ्रमण गर्नु हुनेछ। विवाह गर्नको लागि उपयुक्तै वर्ष मान्न सकिन्छ। वैवाहिक जीवनको सुरुवात गर्न सक्नुहुनेछ। पेसा व्यवसाय, गएको वर्षभन्दा यो वर्ष पेसागत जीवन धेरै राम्रो रहनेछ। गएको वर्षमा राखेका योजनाहरू यो वर्ष पुरा हुँदै जानेछन्। काममा आइरहेको समस्या हट्दै जानेछ भने वरिष्ठ व्यक्तिको सहयोग र साथ तपाईँलाई काममा मिल्नेछ र सहकर्मीको पनि साथ सहयोग तपाईँले प्राप्त गर्नुहुनेछ। पदोन्नतिको सम्भावना देखिएको छ। वर्षको प्रारम्भमा केतु सातौँ घरमा रहनाले गर्दा व्यापार व्यवसायमा केही समस्या हुन सक्छ। साझेदारीमा काम गर्दै हुनुहुन्छ भने कुनै कागजपत्रमा समस्या आउन सक्छ र एकअर्का बिचको सम्बन्धमा केही तनाव उत्पन्न हुन सक्छ, सजग रहनुहोला। तर नयाँ काम गर्न चाहने उद्यमीहरूको लागि भने वर्षको सुरुवातदेखि नै राम्रै समय मान्न सकिन्छ। तपाईँले यो वर्ष नयाँ प्रयासहरू गर्नुहुनेछ र धेरै प्रयासहरूमा तपाईँ व्यवसायिक हिसाबले सफल पनि बन्नुहुनेछ। तपाईँको यो वर्ष अधिक ध्यान मार्केटिङ, बिक्री र सञ्चार क्षेत्रमा रहनेछ भने जसको कारण व्यापार वृद्धिको स्पष्ट सङ्केतहरू यो वर्ष देखिनेछ। व्यापार विस्तारका लागि नयाँ नयाँ ठाउँको तपाईँले भ्रमण गर्न सक्नुहुन्छ भने जुन व्यवसाय वृद्धिको लागि प्रभावकारी बन्नेछ। वर्षको अन्तिम चौमासिकमा केही नयाँ कम्पनीहरूसँग सामेल हुने तपाईँले मौका प्राप्त गर्नुहुनेछ, जसले व्यवसायलाई थप लाभदायक बनाउनेछ। शिक्षा, शैक्षिक जीवनमा केही उतार चढावको सामना गर्नुपर्ने देखिएको छ। वैशाखदेखि असोजसम्मको समय शिक्षाको लागि राम्रै रहने पनि देखिएको छ। वैदेशिक अध्ययनको लागि असोजदेखि माघसम्मको समय राम्रो मान्न सकिएको छ। विद्यार्थीहरूले कुनै पनि प्रतिस्पर्धात्मक परीक्षामा राम्रो सफलता हासिल गर्न सक्नेछन्। पारिवारिक सम्बन्ध, एघारौँ घरमा शनिदेव र प्रथम भावमा देवगुरु बृहस्पतिको आगमनले घरमा शुभ कार्य हुन सक्ने सङ्केतहरू देखिएको छ। साथै पारिवारिक जीवनमा सुखी, शान्ति र समृद्धि छाउनेछ। धार्मिक तथा आध्यात्मिक क्रियाकलापको वातावरण सृजना भई घरमा सबै सदस्यले हाँसी खुसीले जीवन बिताउनेछन्। यो वर्ष वर्षको सुरुवातमा केही उतार चढावको पनि सामना गर्नुपर्ने देखिएको छ। काममा व्यस्त रहनाले गर्दा परिवारलाई तपाईँले समय कम दिनुहुनेछ र यही कारणले गर्दा परिवारका सदस्यहरू चिन्तित रहनेछन्। सन्तान पक्ष, छोराछोरी परिपक्व भएर विदेश जाने तयारीमा भए वर्षको पहिलो चार महिनामा शिक्षाको लागि वैदेशिक यात्रा हुन सक्ने योग देखिएको छ। सन्तान जन्माउन नसकिरहेका दम्पतिहरूको लागि यो वर्ष तपाईँको राशिमा बृहस्पतिको गोचर हुनाले गर्दाखेरि सन्तान प्राप्तिको योग पनि देखिएको छ। सन्तानको तयारी गर्नेहरूको लागि सन्तान प्राप्ति हुन सक्ने वा गर्व रहन सक्ने देखिन्छ भने जसको कारण घरमा
खुशियाली छाउनेछ। वर्षको सुरुवाततिर गर्व रहन पुगे स्वास्थ्यको धेरै ख्याल गर्नुपर्नेछ। वैशाखदेखि असोजसम्म सन्तानको लागि कष्ट रहन सक्छ भने यस अवधिमा आफ्ना बच्चाहरूको स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। स्वास्थ्य, वर्षको सुरुवात स्वास्थ्य केही कमजोर रहनेछ। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ भने विशेष गरी भदौसम्म स्वास्थ्यको लागि खासै राम्रो देखिएको छैन। यस समय ज्वरो, टाइफाइड वा भाइरल समस्याले सताउन सक्छ भने कार्तिकदेखि स्वास्थ्यमा सुधार हुँदै जानेछ। दर्शकवृन्दहरू, यसरी यस भिडियो मार्फत हामीले तपाईँहरूलाई मेष राशिको वार्षिक राशिफल बताएँ। कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्दै हामी आजको यस भिडियोबाट बिदा माग्दछौँ। नमस्कार।